प्रहरीले युरोप पठाउने भन्दै 600 भन्दा धेरै सर्वसाधारणबाट करोडौं रकम ठगी गर्ने एकजनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले बिहिबार पत्रकार सम्मेलन गर्दै ललितपुर कोन्जोसोम घर भई हाल ललितपुरको इमाडोल बस्ने 32 वर्षीय विकास वाइवा भन्ने सुजन तामाङलाई पक्राउ गरी सार्वजनिक गरेको हो। तामाङले काठमाडौँको बालाजु चोक स्थितमा रहेको युरो विङ्स एजुकेसन कन्सल्टेन्सी सञ्चालन गरी माल्टा, पोल्यान्ड, क्यानाडा र क्रोएसिया लगायतका देशहरूमा पठाइदिन्छु भने 600 भन्दा धेरै सर्वसाधारण व्यक्तिहरूबाट करोडौँ रकम ठगी गरेको डिएसपी अनिल घिमिरेले जानकारी दिए। उनले ठगी गरेको रकमबाट 4 करोड व्यक्तिगत ऋण तिरेको, राप्ती मेन पावर वसुन्धारामा 50 लाख लगानी गरेको, 35 लाखको हुन्डाई क्रेटा गाडी खरिद गरेको अनुसन्धानबाट खुलेको घिमिरेले बताए। 5 वर्ष एजेन्टको काम गरी विभिन्न व्यक्तिहरूलाई फर्स्टमा चाहिँ उसले गल्फ कन्ट्रीहरू जस्तै दुबई, कतार, मलेसियामा पठाउने गरेको रहेछ। त्यसपछि 2077 सालमा ठगी तथा आपराधिक लाभ सम्बन्धी कसुर मुद्दामा उसलाई मुद्दा दर्ता भएर फरार रही नेपाल तथा भारतको विभिन्न स्थानहरूमा लुकी छिपी बसेको खुल्लाएको छ। र त्यसपछि चाहिँ उसले सुजन तामाङबाट फरार भएको हुनाले विकास वाइवाको नाम चाहिँ विकास वाइवाको नाम डकुमेन्ट तथा नाम चाहिँ आफू हुँ भनेर प्रयोग गरेको पाइन्छ। 2080 वैशाख महिनामा आफूलाई विकास वाइवा भनी नक्कली परिचय दिई बालाजुमा युरो विङ्स एजुकेसन कन्सल्टेन्सी सञ्चालन गरेको पाइयो। त्यसपछि उसले सर्वसाधारण मात्र नभई सरकारी निकायमा कार्यरत हाम्रो सेना प्रहरीका व्यक्तिहरूलाई पनि नक्कली भिसाहरू उपलब्ध गराई, तेरो भिसा लाग्यो अब त चाहिँ नि जागिर छोड्दियो त अब क्रोसिया जाने भनेर त्यस्तै जागिर छोडाएर बिचल्लीमा पारेको अवस्था पनि खुल्न आएको छ। वैदेशिक रोजगार विभागका अनुसार हालसम्म 70 जनाको मुद्दा दर्ता भई ₹3,25,22,000 रुपियाँ बिगो देखिएको र अन्य मुद्दा दर्ताका क्रममा रहेको प्रहरीले जनाएको छ।